Hello guys and welcome to the channel. आज म नीतेश जंग कुँवरको फ्लाई लाइक एन ईगल भन्नेको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो र केपो चाहिँ फर्स्ट फ्रेटमा राख्नुपर्ने हुन्छ। म एकचोटि इन्ट्रो बजाएर देखाउँछु। कर्ड चाहिँ डी सस, सो डी सस पोजिसनमा राख्ने र त्यसपछि सुरुमा चाहिँ फोर्थ स्ट्रिङको थर्ड फ्रेट र राइट ह्यान्डले चाहिँ सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ चाहिँ स्ट्रम गर्ने। सबै स्ट्रम गर्दा नै हुन्छ, तर सेकेन्ड थर्ड फोर्थ गर्दाखेरि चाहिँ अलि एक्युरेट सुनिन्छ। फोर्थ स्ट्रिङको थर्ड फ्रेटमा फेरि डी सस, अनि यो चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा। फेरि म स्लोमा बजाएर देखाउँछु। डी सस, फोर्थ स्ट्रिङको थर्ड फ्रेट, यो चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट र यति बेला चाहिँ राइट ह्यान्डले चाहिँ फोर्थ स्ट्रिङ र फिफ्थ स्ट्रिङ स्ट्रम गर्ने र डी ससमा जाँदाखेरि चाहिँ सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ, फोर्थ स्ट्रिङ। र सेकेन्ड टाइममा चाहिँ सुरुमा फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा स्ट्रम गर्ने र डी सस, फेरि फिफ्थ स्ट्रिङको थर्ड फ्रेट र फिफ्थ स्ट्रिङ ओपन र फोर्थ स्ट्रिङ पनि ओपन। राइट ह्यान्डले चाहिँ सबै डाउन पिक गर्ने। म चाहिँ फेस स्लोमा बजाएर देखाउँछु। यो र यसपछिको लुप चाहिँ यो चाहिँ बेसिकली सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, यो सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट, फेरि थर्ड फ्रेट, यो चाहिँ फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेट र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। र सेकेन्ड टाइममा फर्स्ट फ्रेटमा नगरिकन फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा गर्ने र यो चाहिँ अफ बिटदेखि स्टार्ट हुन्छ। सो 1 2 3 4 1। सो यो चाहिँ लुप भइरहेको छ र त्यसपछि अर्को पार्ट चाहिँ
चाहिँ यो 5th स्ट्रिङको 5th फ्रेट र 4th स्ट्रिङको चाहिँ 7th फ्रेट र यता 5th स्ट्रिङको 3rd फ्रेटमा सिफ्ट हुने र 4th स्ट्रिङको चाहिँ 5th फ्रेटमा यसको पोजिसन चाहिँ 3rd स्ट्रिङको 5th फ्रेट 4th स्ट्रिङको 3rd फ्रेट र यसपछिको रिदमिक पार्ट चाहिँ र यो कर्डहरु चाहिँ डी मेजर CR9 र G र स्ट्रमिङ प्याटर्न चाहिँ म चाहिँ स्ट्रमिङ प्याटर्न स्लोमा बजाइदिन्छु फेरि एकचोटि स्लोमा बजाइदिन्छु यो डी मेजरदेखि CR9 मा चाहिँ स्ट्रमिङको बिचमै चेन्ज गर्नुपर्ने हुन्छ म यो होल सेक्सनको सुरुदेखि बजाइदिन्छु सो थ्रु आउट द सङ यही कर्ड र प्याटर्नहरू लुप भइरहेको हुन्छ म एकचोटि सोलो बजाएर देखाउँछु सो सोलो चाहिँ म पार्टमा छुट्याएर सिकाउँछु फर्स्ट पार्ट चाहिँ सो सुरुमा चाहिँ फर्स्टको 3rd स्ट्रिङको 7th फ्रेट यो सबै फ्रेट काउन्टहरु चाहिँ के पो राखिसकेपछिको हो र 3rd स्ट्रिङको 7th फ्रेट पछि चाहिँ 1st स्ट्रिङको 10th फ्रेट यसकै अक्टेभ त्यसपछि 8th फ्रेट यो चाहिँ 2nd स्ट्रिङको 10th फ्रेट देखि
13 फ्रेटमा चाहिँ ह्यामर अन गर्ने। र त्यसपछि ह्यामर अन गरिसकेपछि 3rd स्ट्रिङको 12 फ्रेटदेखि 10 फ्रेटमा पुल अफ गर्ने। र त्यसपछि 7 फ्रेटमा स्लाइड गर्ने। र त्यसपछि 5th फ्रेटदेखि चाहिँ क्रोमेटिकली 7 फ्रेटसम्म ह्यामर अन गर्ने। र त्यसपछिको प्याटर्न र यो चाहिँ 3rd स्ट्रिङको 7 फ्रेटदेखि 5th फ्रेटमा पुल अफ गर्ने। यो चाहिँ 4th स्ट्रिङको 7 फ्रेट। र त्यसपछि 4th स्ट्रिङको 7 फ्रेटदेखि 5th फ्रेटमा पुल अफ गर्ने। र ब्याक टु 7 फ्रेट 3rd स्ट्रिङको। र यो गिटार सोलोमा चाहिँ रोटेरी इफेक्ट युज भएकोले चाहिँ हामीले यो पार्ट बजाउने बेला यस्तो गर्दा नि हुन्छ। 7 फ्रेट मात्र नहानेर 2nd स्ट्रिङको 6th फ्रेट पनि हान्ने। अथवा 7 फ्रेट मात्र हान्दा नि हुन्छ। यसपछिको पार्ट चाहिँ 4th स्ट्रिङको 5th फ्रेटदेखि 7th फ्रेटमा स्लाइड गर्ने। त्यसपछि 3rd स्ट्रिङको 5th फ्रेट, 3rd स्ट्रिङको 7th फ्रेट, 2nd स्ट्रिङको 6th फ्रेट, फेरि 3rd स्ट्रिङको 7th फ्रेट। र यसपछिको पार्ट चाहिँ फेरि सुरुको जस्तै 3rd स्ट्रिङको 7th फ्रेट र अक्टेभ। यो चाहिँ 1st स्ट्रिङ र 2nd स्ट्रिङको 13th फ्रेट। स्लाइड डाउन गरिदिने। दुईचोटि चाहिँ 2nd स्ट्रिङको 13th फ्रेट र 3rd स्ट्रिङको 12th फ्रेटमा स्ट्रङ गर्ने। त्यसपछि ह्यामर अन 2nd स्ट्रिङको 13 देखि 15 मा। यहाँसम्म एकचोटि म अगाडिदेखि बजाइदिए आउँछु। त्यसपछिको पार्ट चाहिँ यो चाहिँ अघिको पोजिसन 2nd स्ट्रिङको 13 र 3rd स्ट्रिङको 12 फ्रेट। यो चाहिँ 2nd स्ट्रिङको 15 फ्रेट र 3rd स्ट्रिङको 12 र यो 3rd स्ट्रिङको 14 फ्रेट। यो चाहिँ 4th
फोर्थ स्ट्रिङको 10 फ्रेटदेखि 12 फ्रेटमा स्लाइड गर्ने, थर्ड स्ट्रिङको 10 फ्रेट र थर्ड स्ट्रिङको 12 फ्रेटदेखि चाहिँ बेन्ड गर्ने। र बेन्ड गरिसकेपछि फेरि 12 फ्रेटमै आउने र 12 फ्रेटदेखि 10 फ्रेटमा पुल अप र फोर्थ स्ट्रिङको 12 फ्रेट। अनि यो चाहिँ थर्ड स्ट्रिङको 12 फ्रेटदेखि बेन्ड गर्ने र सेकेन्ड स्ट्रिङको 13 फ्रेट। र यो पछिको पार्ट चाहिँ सुरुको लेफ्ट ह्यान्ड पोजिसन चाहिँ फर्स्ट स्ट्रिङको 10 फ्रेट, त्यसपछि थर्ड स्ट्रिङको 7 फ्रेट र फोर्थ स्ट्रिङको पनि 7 फ्रेट र सेकेन्ड स्ट्रिङ चाहिँ म्युट गर्ने। यो म्युट गऱ्यो भने चाहिँ हामीलाई स्ट्रम गर्दाखेरि पनि यसको सेकेन्ड स्ट्रिङको चाहिँ नोइज आउँदैन। यो मेलोडी चाहिँ हामीले यसमा हाल्नुपर्ने हुन्छ र यो मेलोडी मात्र म एकचोटि सिकाउँछु। फर्स्ट स्ट्रिङको 10 फ्रेट, त्यसपछि 8 फ्रेट र सेकेन्ड स्ट्रिङको 10 फ्रेट। यही मेलोडी चाहिँ यो पोजिसनमा हाल्ने। यो चाहिँ सेम यही पोजिसन सिफ्ट गरिदिने। अब फर्स्ट स्ट्रिङको 13 फ्रेट र थर्ड स्ट्रिङ र फोर्थ स्ट्रिङ चाहिँ 10 फ्रेट। त्यो सुरुदेखि बजाइदिए आउँछु। So okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स, and don't forget to like, share and subscribe.